त्यसलाई फिल्ममा खेलाउने अनि पलजीको समर्थन गर्ने भन्ने खालको चर्चा छ त्यो त भनिहाले नि त्यो त हिजोको दिनमा मेरो पल शाहसँग चाहिँ मेरो इन्ट्रोडक्सन थिएन मेरो चिनजान थिएन दुर्गेशसँग पनि थिएन मलाई चाहिँ अरूले सिफारिस गरेर निर्माता जो हाम्रो दुर्गेशलाई चाहिँ हाम्रो फिल्ममा राखौँ भनेर कसरी मैले त अनुहार हेरेकी पनि होइन अनुहारै नहेरेको मैले कागजमा सिग्नेचर गरिदिएँ हो हजुर मैले यो को फलानु अब आज आएर दुर्गेजीको यस्तो काण्ड दुर्गेजीले बाहिर चाहिँ यसरी अगाडि यस्तो किसिमले अगाडि आउनुहुन्छ भने के थाहा त्यो दिनको मलाई नारी भएर छोरी मान्छे भएर तपाईँले छोरी मान्छेको पीडा बुझ्नु भएन तपाईँले चाहिँ पलजीको सपोर्ट गर्नुभयो भन्ने तपाईँको चर्चा छ क्या बजारमा टिका टिप्पणी भइरहेको छ हजुर किन पलजीको समर्थनमा तपाईँ बोल्नेले जे पनि बोल्न हुन्छ हजुर जे पनि बोल्न पाइयो होइन तपाईँ जनताले मलाई भन्नुहुन्छ होइन जनताले भन्छु जनतामा छातीमा हात राखेर होइन मैले छातीमै हात राखेर भनेको छु म होइन यो कुरालाई बुझौँ न यसरी म नारी भन्ने बित्तिकैमा गलतलाई के गलत समात्यौँ कानुन पढेको अर्थ के त त्यसो भए हाम्रो देशमा कानुन नराख्दैन नि त त्यसो भए म कानुन पढेको व्यक्ति म कानुन पढिरहेको छु कानुनको अर्थ के त त्यसो भएदेखि सहीलाई सही न्यायलाई न्याय कानुनमा जाउँ न म नारी भएर नारीको पक्ष गर्ने भए नारीले त्यसो भए भोलि मेरो आँखा देखादेखि जे पनि गर्नुहुन्छ जस्तो पनि गर्नुहुन्छ नराम्रो कामहरू गर्नुहुन्छ अनि के नारीको सपोर्ट गरिदिन्छौँ त भोलि गएर हाम्रो गायिका म्याडमले चाहिँ बाहिर विदेश जानको लागि मात्रै चाहिँ नागरिकता बनाइएको हो उमेर बढाएर पासपोर्ट बनाइएको हो उमेर बढाएर म चाहिँ नाबालक नै हो भन्ने त्यस्तो छ भने त्यसो भए म पनि म अहिले यो उमेरमा भएँ होइन अब म उमेर घटाउँछु होइन मेरो उमेर चाहिँ घटाएर म नागरिकता चाहिँ घटाएर म पनि इन्सपेक्टरमा जागिर खान मेरो पनि शोक छ मेरो पनि बाबुआमाले मेरो पनि ड्याडीले मम्मीले मलाई पनि जन्मिँदा मेरो छोरीलाई इन्सपेक्टर बनाउँछु देशको यस्तो एउटा नागरिक बनाउँछु होइन देशलाई हेर्ने एउटा यस्तो सक्षम नागरिक बनाउँछु भन्ने मेरो बाबुआमाको जुन धारण थियो नि सोच थियो नि त्यतिखेर मैले हुन सकिनँ आज त म उमेर बढी छु मलाई मिल्दैन अब म नागरिकता घटाएर म इन्सपेक्टरमा लड्छु नि त कि मलाई नागरिकता घटाएर दिने हो त अदालतबाट अब धरोटीमा छुट्नुहुन्छ म धरोटीमा छुट्ने कुरा छ छुट्न सक्नुहुन्छ होइन तपाईँले कहाँबाट थाहा पाउनुभयो गोपी सुत यदि मैले कानुनमा कुनै धक्का पर्ने कसैलाई नराम्रो कुरा गर्ने यदि कसैलाई मैले एउटा टर्चर दिने किसिमको बोलेको छु भने फरक पर्दैन थुन्नुहोस् तर मैले यदि सही कुरा गरेको छु राम्रो कुरा गरेको छु जनतालाई आँखा खोल्नुहोस् कानुनलाई आँखा खोल्नुहोस् सही निर्णय गर्नुहोस् न्याय व्यक्तिले न्याय पाओस् निर्दोषले निर्दोष ठहरियोस् दोषीले दोषी कारवाही होस् भनेर म एउटा नेपाली आम नागरिक भएर मैले बोलेको कुरामा मलाई कहाँबाट किन थुन्ने के कारणले पलजीलाई भेट्न एकदमै इच्छा थियो उहाँ जान खोजेको थिएँ कारणवश चाहिँ दुई दिन जुन समय लिएर म काठमाडौँबाट चितवन पुगेको थिएँ त्यहाँ अलिकति दुई दिन लेट भएको कारणले गर्दा चाहिँ उता जान पाइनँ मैले समय अलि अनुकूल मिलेन अब यो आफ्टर वान विक्समा जाने कोसिसमा छु दर्शक नमस्कार अनि हार्दिक स्वागत छ म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु र आज पनि तपाईँहरू माझ एउटा फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु र हाम्रो माझमा अत्यन्तै लोकप्रिय अनि अहिले चर्चित व्यक्तित्व हुनुहुन्छ र चाहिँ आदरणीय मोनिका बस्नेसँग विशेष कुराकानी गर्दछु फिल्म निर्माता त्यसै गरी चाहिँ महिला चाहिँ हक हितका लागि अघि बढ्ने र चाहिँ महिला सशक्तिकरणको लागि अगाडि बढ्ने अधिकारकर्मी अनि कानुनका लागि चाहिँ जानेर बुझेर अगाडि बढ्नुभएको एकजना व्यक्तित्व हुन्छ उहाँसँग विशेष कुराकानी गर्दैछु वरिष्ठ समाजसेवी मोनिका बस्नेतजी हुनुहुन्छ यहाँलाई स्वागत नमस्कार हजुर नमस्ते धन्यवाद आराम हुनुहुन्छ हजुर आरामै छ कसरी चलिरहेछ नि जिन्दगानी एकदम बिजी व्यस्त हुनुहुन्छ दौडधुप धेरै भएको देखेछौँ हामीले अहिले यस्तै बेला यस्तै उमेरमा यस्तै बेला त हो नि दुःख गर्ने र होइन हजुर अलि पछि त के गर्नु नसकेला अलिअलि काम गर्ने सिलसिलामा हल्का बिजी त भइ नै हालिन्छ नि हजुर तपाईँको यात्रा कस्तो भयो यात्रा राम्रै ठिकै एउटा जुन कामले गएको थिएँ त्यो काम समाप्त भयो सफल भयो सफल भयो ल हजुरलाई बधाई पनि छ त्यसो भने अनि सफल भयो त्यसपछि ए यहाँ अलिकति कामको व्यस्तताले काठमाडौँ फर्किहाल्नु पर्ने भयो कहिले अदालत कहिले चाहिँ कता कहिले के केस कहिले केस गाह्रो छ भने चलिरहेको छ हजुर यस्तै अब गाह्रो नभनौँ त्यो आफ्नो एउटा स्ट्रगल सङ्घर्ष भनौँ न सङ्घर्ष नै लाइफ राम्रो हो नि होइन हजुर अनि पलजीलाई भेट्न पाउनुभयो भएन तनाउ पलजीलाई भेट्न एकदमै इच्छा थियो उहाँ जान खोजेको थिएँ कारणवश चाहिँ दुई दिन जुन समय लिएर म काठमाडौँबाट चितवन पुगेको थिएँ त्यहाँ अलिकति दुई दिन लेट भएको कारणले गर्दा चाहिँ उता जान पाइनँ मैले समय अलि अनुकूल मिलेन अब यो आफ्टर वान विक्समा जाने कोसिसमा छु हजुर त्यहाँ पनि चाहिँ
अलिकति भेट्नलाई टाइट गरिएको भन्ने कुराहरु पनि आएको थियो हैन त टाइट हजुर त्यो टाइट पनि र अब एकचोटी राम्रोसँग गएर एक दुई दिन बसेर भए पनि उहाँलाई चाहिँ भेटेर आउँछु भन्ने सोच राखेकी छु हजुर जस्तो अहिले पछिल्लो समय चाहिँ नि दुर्गेश थापासँग तपाईले फिल्म बनाउनु भएको कुराहरु आएको छ र चाहिँ नि पलजीको समर्थन गर्नु भएको कुराहरु आएको छ के हो यो खास कुरा ठ्याक्कै बताइदिनु पर्यो के दिजु तपाईले दुर्गेश थापासँग चाहिँ मैले फिल्म बनाएकी होइन कि मेरो फिल्ममा चाहिँ उहाँलाई राखेकी हुँ कि हजुर त्यही त यो कुरा दुर्गेश थापालाई तपाईँले लिएर फिल्म बनाउनु भयो खेलाउनु भयो त्यो कस्तो भन्दाखेरि यो कुरा प्रश्न हिजो पनि आएको थियो मलाई यो कस्तो भन्दाखेरि हिजोको दिनमा चाहिँ मैले पल शाहज्यूसँग चिन्जान थिएन अहिले पनि चिन्जान छैन मेरो न दुर्गेशसँग छ न पलजी नैसँग छ कोही छैन र पलजीसँग हिजोको दिनमा भेटे भए सायद मेरो फिल्ममा दुर्गेश आउनु पनि हुन्थेन होला मैले पलजीलाई नै लिन्थेँ होला अब त्यतिखेर मैले पलजीसँग मेरो इन्ट्रोडक्सन थिएन हजुर अनि दुर्गेशलाई फिल्ममा खेलाउने अनि पलजीको समर्थन गर्ने भन्ने खालको चर्चा छ त्यो त भनिहालेँ नि त्यो त हिजोको दिनमा मेरो पल शाहसँग चाहिँ मेरो इन्ट्रोडक्सन थिएन मेरो चिन्जान थिएन दुर्गेशसँग पनि थिएन मलाई चाहिँ अरूले सिफारिस गरेर निर्माता जो हाम्रो दुर्गेशलाई चाहिँ हाम्रो फिल्ममा राखौँ भनेर कसरी मैले त अनुहार हेरेकी पनि होइन अनुहारै नहेरेकन मैले कागजमा सिग्नेचर गरिदिएँ हो हजुर मैले यो को फलानु अब आज आएर दुर्गेशजीको यस्तो काण्ड दुर्गेशजीले बाहिर चाहिँ यसरी अगाडि यस्तो किसिमले अगाडि आउनुहुन्छ भने के थाहा त्यो दिनको मलाई फेरि त्यही बेलामा अब पर्साज्यू र दुर्गेश थापा चाहिँ सँगै भेटेर मैले दुर्गेशलाई चाहिँ लिएर पर्सालाई चाहिँ नलिएको अनि आज पर्साको चाहिँ सपोर्ट गरेर दुर्गेशलाई चाहिँ वास्ता नगरेको भन्ने त्यो कुरा आएन नि होइन र हजुर भनेपछि त्यति बेला थाहा पाउनु भएको नि तपाईँ चाहिँ पर्सालाई फिल्म खेलाउनुहुन्थ्यो अरूलाई आउट गर्नुहुन्थ्यो त्यतिखेर मैले पल शाहज्यूसँग मेरो राम्रो इन्ट्रोडक्सन थियो भेटघाट थियो मैले अब चिन्जान थियो भन्दाखेरि चाहिँ अब साँच्चैकै उहाँ योग्य मेरो फिल्ममा चाहिँ खेल्नको लागि उहाँ नै आजको उसमा उहाँ योग्य भइसिन्छ होइन र हिजो पनि मैले योग्य देख्थेँ होला र मेरो फिल्ममा उहाँलाई राख्थेँ होला मैले हजुर आज पनि तपाईँ अब पलजीलाई चाहिँ नै यदि उहाँ चाहिँ करगरामा नपुगेको भए तपाईँले चाहिँ 10 करोड खर्च गरेर फिल्म बल्जीको लागि नै बनाउँदै हुनुहुन्थ्यो भन्ने समाचार आएको छ नि बजार त्यो त यस्तो हो अब बिस्तारै अब बनाउने तयारी गरिराखेको छु होइन एउटा त्यसमा चाहिँ अब कसलाई राख्ने के राख्ने अब त्यो सोचिराखेको छु अब साँच्चैकै मैले त एउटा राम्रो देखेको अहिले स्टार अलिकति राम्रो उहाँ नै हो हजुर सायद मैले उहाँलाई नै चुन्थेँ होला तपाईँले चाहिँ नि एउटा नारी भएर छोरी मान्छे भएर तपाईँले छोरी मान्छेको पीडा बुझ्नु भएन तपाईँले चाहिँ पलजीको सपोर्ट गर्नुभयो भन्ने तपाईँको चर्चा छ क्या बजारमा टिका टिप्पणी भइरहेछ हजुर किन पलजीको समर्थनमा तपाईँ बोल्नेले जे पनि बोल्दा हुन्छ हजुर जे पनि बोल्न पाइयो होइन तपाईँ जनताले हुनुहुन्छ होइन जनताले भन्छु जनतामा छातीमा हात राखेर होइन मैले छातीमै हात राखेर भनेको म होइन यो कुरालाई बुझौँ न यसरी म नारी भन्ने बित्तिकैमा गलतलाई के गलत समात्यौँ कानुन पढेको अर्थ के त त्यसो भए हाम्रो देशमा कानुन नराख्दैन नि त त्यसो भए म कानुन पढेको व्यक्ति म कानुन पढिरहेको छु कानुनको अर्थ के त त्यसो भएदेखि सहीलाई सही न्यायलाई न्याय कानुनमा जाउँ न म नारी भएर नारीको पक्ष गर्ने भए नारीले त्यसो भए भोलि मेरो आँखा देखादेखि जे पनि गर्नुहुन्छ जस्तो पनि गर्नुहुन्छ नराम्रो कामहरू गर्नुहुन्छ अनि के नारीको सपोर्ट गरिदिन जाउँ त सही र गलत छुट्याउनु पऱ्यो नि त्यसो भए देशमा कानुन लागू नगरौँ न किन लागू गर्ने कानुनै नराखौँ हजुर हामीले यसो भन्दै गर्दाखेरि अब चाहिँ नि केस अदालतमा सम्मानित अदालतमा विचाराधीन अहिले जुन अनुसन्धानको क्रममा छ र चाहिँ नि भर्खरै मात्रै मैले सुनेको थाहा पाएको चाहिँ नागरिकता र पासपोर्टमा पनि गायिकाको विवाद आयो भन्ने खालका समाचारहरू आएको छ के भन्नुहुन्छ यो बारेमा 20 वर्ष पुगिसकेको भन्ने कुराहरू आएको छ हुन त आधिकारिक रूपमा अदालतले यसको चाहिँ छानबिन पुष्टि गरिरहेको होला छानबिन गरिरहेको होला प्रहरी प्रशासनले तर बजारमा ठ्याक्कै त्यस्तो खालको आउँदाखेरि चाहिँ एउटा ट्विस्ट पनि आएको छ क्या हो भन्दाखेरि उनलाई चाहिँ 16 वर्षे नानी 15 वर्षे नानी गायिका भनेर भनिएको छ तर चाहिँ उनको नागरिकतामा उनको पासपोर्टमा 20 वर्ष बनाएर चाहिँ देश विदेशमा कार्यक्रम गरेको भन्ने खालको आरोपहरू लागेको छ यो कुराहरू आएको छ यो चर्चाको विषय छ तपाईँले यो विषयमा के भन्नुहुन्छ यो वास्तविक भन्नुपर्दाखेरि यथार्थमा कानुनले छानबिन गर्दै हुनुहुन्छ र बाहिर यो क्लियर भएर आइसकेको छैन यदि नागरिकता चाहिँ बनेर देश विदेश गएर पासपोर्ट बनाएर चाहिँ आइसकेर 20 वर्ष भोलि देख्यो भने त त्यो त कारवाही गर्नु पऱ्यो त्यो त यो भन्न पाइएन कि विदेश जानको लागि चाहिँ नागरिकता र पासपोर्ट बनाइएको विदेश जानको लागि चाहिँ उमेर बढाइएको त्यो बोल्न पाइएन नि त यदि विदेश जानलाई नागरिकता बढाएर उमेर बढाएर गइएको अहिले चाहिँ नाबालिग नै हो अहिले अहिले अहिलेको अहिले चाहिँ 16 वर्ष नागरिक नै हो नाबालिग नै हो 18 वर्षभन्दा मुनि नै हो उसलाई नाबालिका मान्नुपर्छ तर विदेश जानको लागि चाहिँ नागरिकता बढाएर दिएको अथवा
नागरिकतामा 20 वर्ष देखिन्छ भनेपछि 20 वर्षको लागेको हैन कानून केको लागि लेखेको कानून पढ्ने हैन हाम्रो कानून अन्ध कानून आँखामा पट्टी लगाएको कानूनले एउटा प्रमाण बुझ्ने हो प्रमाण हेर्ने हो अब प्रमाणमा नागरिकतामा नागरिकता देखिसकेपछि 20 वर्ष देखिसकेपछि त त्यो कागजी अनुसार अब छानबिन गर्नु पर्यो नि त चल्नु पर्यो नि त यदि होइन अब भोलि गएर हाम्रो गायिका म्याडमले चाहिँ बाहिर विदेश जानको लागि मात्रै चाहिँ नागरिकता बनाइएको हो उमेर बढाएर पासपोर्ट बनाइएको उमेर बढाएर म चाहिँ नाबालक नै हो भन्ने त्यस्तो छ भने त्यसो भए म पनि म अहिले यो उमेरमा भएँ होइन अब म उमेर घटाउँछु होइन मेरो उमेर चाहिँ घटाएर म नागरिकता चाहिँ घटाएर म पनि इन्सपेक्टरमा जागिर खान मेरो पनि सोख छ मेरो पनि बाबुआमाले मेरो पनि ड्याडीले मम्मीले मलाई पनि जन्मिँदा मेरो छोरीलाई इन्सपेक्टर बनाउँछु देशको यस्तो एउटा नागरिक बनाउँछु होइन देशलाई हेर्ने एउटा यस्तो सक्षम नागरिक बनाउँछु भन्ने मेरो बाबुआमाको जुन धारण थियो नि सोच थियो नि त्यतिखेर मैले हुन सकिनँ आज त म उमेर बढी छु मलाई मिल्दैन अब म नागरिकता घटाएर म इन्सपेक्टरमा लड्छु नि त कि मलाई नागरिकता घटाएर दिने हो त नागरिकता बनाएर चाहिँ 20 वर्षको नागरिकता बनाएर चाहिँ विदेश जानको लागि मात्रै बनाइएको हो तर उहाँ नाबालिगमा नै हो भन्नेदेखि त्यसो म पनि नागरिकता घटाएर चाहिँ नि आफू जब गर्छु मलाई देशको सेवा गर्नु छ नि त मलाई देशको सेवा गर्न मन लागेको छ त्यो त्यस कारण म इन्सपेक्टर जाहिर खान जान्छु किन मेरो नागरिकता घटाएर मलाई राजीनामा दिने हो म रेडी छु आइएम रेडी हजुर जस्तो अब यो विषयवस्तुमा आफ्नो धारणा राख्दाखेरि कतिपय चाहिँ नि अधिकारकर्मीहरू प्रहरी हिरासतसम्म गएको अवस्था छ तपाईँलाई त्यस्तो कहीँबाट केही थ्रेटहरू आएको अवस्था छ होइन खुलेर मैले खुलेर बोलेको छु कानुनलाई धक्का पर्ने विषयमा मैले केही पनि बोलेको छुइनँ हजुर किन भन्दाखेरि मेरो प्रश्न छ मेरो कुरालाई मैले कानुनलाई धक्का पर्ने कुरा नि गरेको छुइनँ न्यायाधीशलाई धक्का पर्ने कुरा गरेको छैन राष्ट्रको कुनै व्यक्तिलाई अग्रज व्यक्तिहरूलाई पनि धक्का पर्ने मैले त्यस्तो केही पनि बोलेको छुइनँ हजुर मैले न्याय पाउनुपर्छ एउटा कस्तो भन्दाखेरि एउटा अन्यायमा परेको व्यक्तिले न्याय पाउनुपर्छ को त भन्नु भयो अन्यायमा ठ्याक्कै भन्नु जस्तो अहिले अहिले प्रश्न नभनौँ अहिले मेरो नजरमा मैले पल शाहलाई निर्दोष देखिरहेको छु निर्दोष व्यक्तिले न्याय पाउनुपर्छ पाउनुपर्छ कि पर्दैन छानबिन गर्नु भनेर मैले राज्यसँग मैले मागिरहेको छु हात जोडिरहेको छु राज्यसँग राज्यको कानुनसँग मैले ढकढकाइरहेको छु राज्यको कानुनलाई मैले चाहिँ निर्दोषको दोषीको पत्ता लगाउनुहोस् छानबिन गर्नुहोस् र दोषीलाई कारवाही गर्नुहोस् निर्दोषलाई चाहिँ रिहाई गर्नुहोस् भनेर भनिरहेको छु मैले च्यालेन्ज गरेर चाहिँ तपाईँले किन थुन्नु भयो फलानलाई यो निर्दोष भनेर यसरी बोलेको छु र छैन नि त्यसरी बोले कि जस्तो पछिल्लो समय नारीहरू जति शिक्षित हुँदै गए उति चाहिँ देशमा नारीहरू के अरे नागरिक शिक्षित हुँदै जाँदाखेरि नारी हिंसाहरू बढेर गएको भन्ने समाचारहरू आएको छ धेरै यस्ता केसहरू आएका छन् अदालतहरूमा शिक्षित त केही मध्यमवर्गीय केही धनीवर्गीयले शिक्षित हुनुभएको छ खोइ गरिबहरू जति ठाउँमा हुनुहुन्छ कहाँ शिक्षित हुन पाउनु भएको छ नानीमाथि धेरै जाने 18 महिने नानीहरू जाने आज चिमोटिया छन् उम्रिँदै मारिएका छन् यस्ता खालका घटनाहरू आउँदै गर्दा अब नेपाली समाज कता जाला भन्ने खालको चाहिँ चिन्ता हो त्यस विषयमा आज कुरा गरौँ न एउटा नगरपालिकामा उपमेयर मेयर अध्यक्ष वडा भनौँ न वडा अध्यक्ष सदस्य सचिव यो दुनियाँभरि बस्नु भएको छ नि उहाँहरू के को लागि बस्नु भएको उहाँहरू किन बस्नु भएको देशको सेवाको लागि होइन आफ्नो गाउँ समाजको सेवाको लागि होइन अनि सेवा गर्नु परेन आफ्नो गाउँ समाज आफ्नो नारी पुरुष आफ्नो क्षेत्रभित्र आफ्नो एरियाभित्र आफ्नो हेक्टरभित्र आफ्नो जनतालाई सेवा गर्नु पर्छ सेवा गर्नु परेन जनतालाई सेवा गर्न बस्नु भएको होइन जनतालाई सेवा गर्न भोट लिनु भएको होइन कि तलब खान भोट लिनु भएको के को लागि अध्यक्ष हुनुभएको के को लागि मेयर हुनुभएको भनेपछि यहाँ जनताको लागि काम गर्ने नेता कमै छन् यो देशमा अनि कमै छन् मैले कमै देख्छु हरेक ठाउँ हरेक हरेक क्षेत्र ठ्याक्कै भन्नुहोस् जनताको लागि काम गर्ने नेता को त यो देशमा मैले यो व्यक्ति होइन मैले यो व्यक्ति भनेर कोही पनि होइन सबै तपाईँ किन डराउनु सबै होइन मलाई डर किन डरले होइन मलाई डरले के गर्ने हो र कसैले मलाई मार्ने हो र मैले म एउटा नागरिक हो नेपाली होइन देश मेरो देशमा मेरो देश नेपालमा एउटा सच्चा भक्ति सच्चा नागरिक एउटा बिबी बाहेक कोही पनि आउनु भएको छैन अहिलेसम्म होइन म को चिन्दा त चिन्दिनँ एक अहिले भर्खर अपरजट प्रधानमन्त्री राष्ट्रपति फलाना भनेर आउनुहुन्छ एक दुईजना तँभन्दा पछाडिका म कोही त चिन्दिनँ मलाई चिन्नु पनि छैन तर पछिल्लो समय जसले देशलाई क्षेत्रका दिग्गज अग्रज कलाकारहरू राजनीतिमा खुत्तु खुत्तु प्रवेश गर्ने कोही छोड्ने कोही जाने आउने यो परिपाटी चलिरहेको छ
राजनीतिमा जाउँला त्यो भोलिको कुरा गएको छु होला त्यो हिजोको कुरा पछि देख्नुहुन्छ मेरो राजनीति कस्तो यदि म राजनीति गरेर राजनीतिक क्षेत्रमा म आएँ भने नि त्यतिखेर हेर्नुहोस् म खुल्लामा अगाडि खुट्टा चप्पल लगाएर मैले गाडीमा चढेर होइन खुट्टामा चप्पल लगाएर मैले देशको सेवा गरेको हुन्छु त्यतिखेर चिन्नुहुन्छ मलाई साइकलमा हिँड्नुहुन्छ त्यसो भए अभियसली वाइ नट तपाईँको बाचा भयो नेपाली जनतालाई मेरो बाचा मैले एउटा मात्रै मलाई सिङ्गो नेपाललाई मैले हेर्ने एउटा मात्रै चान्स पाएँ मैले र कुनै एउटा ठाउँमा मैले एउटा केही गर्ने अवसर मात्रै पाएँ होला मलाई प्रधानमन्त्री राष्ट्रपतिले नपाउला मैले एउटा देशको सेवा गर्ने एउटा अलिकति ठाउँ पाएँ भनेदेखि मैले चप्पल लगाएर देशको त्यो सेवा गरे हुन्छु एउटा ठाउँ र ओडाको मात्रै होइन अब यतापट्टि आऊ जस्तो निर्माताज्यू समाजसेवीज्यू यो क्षेत्रमा तपाईँहरूको क्षेत्रमा यस्ता धेरै विकृतिहरू छन् विसङ्गतिहरू छन् भन्ने खालको रोक्नु पर्यो कुराहरू आएको छ तपाईँ आफै चाहिँ यो क्षेत्रमा एकदम सङ्घर्ष गरेर दुःख गरेर आउनु भएको नेपाली चलचित्र जगतलाई ठुलो योगदान पुर्याउनु भएको छ यहाँ नयाँ आउने चाहिँ नि कलाकारहरूलाई चाहिँ नि अस्मिता लुटिन्छ अरे शोषण गरिन्छ अरे भन्ने आरोप छ नि गलत होइन होइन यहाँ चाहिँ निर्माताहरूले निर्देशकहरूले चाहिँ यहाँ नायिकाहरूलाई यहाँ चाहिँ मोडलहरूलाई देखिसक्दैन अरे यस्तो खालको आरोप लागेको छ गलत के हो त्यो आफूमा भर पर्ने कुरा हो कसमा महिलामा भर पर्ने महिला पुरुष सबै आफैमा आफूमा हुने कुरा हो आफू हिजो हिजो एउटा प्रश्न थियो नि छोटो लुगा लाएर नारीहरूले हिँडेको देख्न नहुने पुरुषले त्यो छोटो लुगा लाएर म पनि हिँड्छु जो कोही पनि हिँड्नुहुन्छ त्यो आफ्नो इच्छाको कुरा हो त्यो लगाउने बित्तिकैमा चाहिँ त्यो नराम्रो काण्ड हुने त्यो बलात्कार हुने रेप हुने होइन त्यो सबै आफूमा डिपेन्ड हुने कुरा हो आफूमा भर पर्ने कुरा हो आफू राम्रो भए जगतै राम्रो आफू राम्रो भए सबै राम्रो आफू नराम्रो भए सबै नराम्रो जस्तो अहिले चाहिँ नि नाबालिका र नायकको कुरालाई लिएर यति बेला चर्चा छ बजार तातिएको अवस्था छ के होला कसो होला भनेर धेरै तपाईँको फ्यान शुभचिन्तकहरूले हामीलाई देश विदेशबाट रुँदै फोन गर्नुभएको अवस्था छ अब के होला पल्जी झरौतीमा छुट्ला नि त यदि त्यो चाहिँ नायरिता उमेर बढाएर निकालिएको रहेछ भने त पुष्टि होला नि त्यो कारवाही हुनुपर्छ भोलि होइन पल्जी झरौतीमा छुट्ने सम्भावना कतिको छ होइन तपाईँले बस गर्नुभएको छ हजुर नजिकबाट निकाल्नु भएको छ घटनामा म बस त गरेर गएकी छुइनँ तर जहाँसम्म लाग्छ उहाँ ढडुटेमा आउनुहुन्छ ढडुटेमा आइसके किनभने भित्र बसेर मात्रै प्रष्ट हुँदैन सबै कुराहरू भनेपछि बाहिर बसेर नै कुरा उच्च अदालतबाट अब ढडुटेमा छुट्नुहुन्छ म ढडुटेमा छुट्ने कुरा छ छुट्न सक्नुहुन्छ होइन तपाईँले कहाँबाट थाहा पाउनुभयो गोपी सूचना अब यस्तो होइन यसलाई गोपी सूचना नभनौँ न हजुर हरेक जनताको आवाजमा हरेक जनताको बोलीमा बुलन्द बोली तरिकाले आइरहेको छ नि त बाहिर हजुर सबैलाई सोध्नु न बच्चा बच्चालाई थाहा छ यस्तो यो के हो यहाँ के भइरहेछ भनेर बच्चा बच्चालाई सोध्नुहोस् न पल्जीको विषयमा होइन जस्तो अब निर्माताज्यू जस्तो यहाँ चाहिँ कतिपय घटनाहरू के पनि देखियो भन्दाखेरि छोरी मान्छेहरूले फसाउनको लागि नै केसहरू गरिएको र उल्टै चाहिँ उनीहरू कारागार भएको अवस्थाहरू पनि हामीले देखेका छौँ हिजोको दिनमा असम जिल्ला अदालतले चाहिँ 3 वर्ष 6 महिना चाहिँ केस गर्ने युवतीलाई चाहिँ जेल हालेको अवस्था छ सहमतिमा शारीरिक सम्बन्ध गरेर बलात्कारको केस हाल्ने युवतीलाई थुनिएको अवस्था थुनिनु भएको छ होइन यो बारेमा के भन्नुहुन्छ यस विषयमा नि भोलि यस्तै निस्किने हो कि यसै कारणले यो केस स्पष्टीकरण नभइरहेको हो कि भोलि पल्सालाई बाहिर निकाल्दाखेरि पल्सा बाहिर निस्केर आफूले केही कुरा बोल्दाखेरि चाहिँ आफू पर्ने हो कि यो विषय पनि त हुनसक्छ जस्तो यो विषयमा भने चाहिँ मेन ढङ्गले कानुनको नौसिङ हुन्छ भन्छ कानुनले मजाले अनुसन्धान गर्नुपर्छ हाम्रो एकदमै होइन नारीहरूले पुरुषहरूलाई फसाउनको लागि जानसाझी गरेका छन् भन्छ नि तपाईँ सहमत हुनुहुन्छ नारीहरूले पुरुषहरू भनेर पनि नभनौ हजुर हरेक सबै नारीहरू एउटै होइन कतिपय केसमा कतिपय सबै होइन कतिपय केसमा सबै पुरुषहरू पनि नारीलाई बिगार्ने पक्षमा नै हुनुहुन्न सबै नारीहरू पनि पुरुषलाई बिगार्ने पक्षमा हुनुहुन्न त्यो दुईजना नारी र पुरुषमा एक आपसमा सहमति अनुसार रिलेसन हुन्छ त्यसले देश बिगार्छ गाउँ बिगार्छ समाज बिगार्छ त्यही कारण दुर्गन्धी बाहिर फैलिन्छ फैलेपछि एउटा नारीले गर्दाखेरि अरू नारीको बेइज्जत हुन्छ एउटा पुरुषले गर्दा अरू धेरै पुरुषको बेइज्जत हुन्छ त्यसमा नारीहरू पुरुषहरू भनेर नजोड्यौँ सबै नारीहरू एउटै हुँदैन सबै पुरुष मेरो 5 अम्ला हेर्नु भएको छ 5 अम्ला एउटै छ छैन नि हाम्रो देशमा नि सबै 4 वर्ण 36 जात अहिले त 36 भन्दा नि बढी भयो क्या होइन तपाईँको चाहिँ आज मसिनो नानीहरूलाई 18 महिना त्यसलाई बलात्कार भन्न पाइन्छ हो त्यस्तो छानबिन गरौँ न
त्यो बलात्कार हो निर्मला पन्तको छानबिन गर्नु त्यसलाई छानबिन गर्नु पर्यो अधिकांश ठाउँहरुमा भक्खरको बच्चाहरु जंगल भित्र लगेर चाहिँ नि रेप गरेको छ हिजो चाहिँ नि त्यसलाई छानबिन गर्नु अस्पतालको हातमा कुकुरले चाहिँ नि बच्चा भक्खरको शिशुलाई टाउको बेरको बच्चाहरु निकलेर घुमेको अवस्था छ आज अनि त्यो कुराहरु छानबिन नगर्ने हो नि यहाँ छानबिन गर्नु हो त्यही त हाम्रो देशको कमजोरी अनि छानबिन गर्नु पर्यो मिले मतमा भएर सारी सम्बन्ध आएकोलाई केस गराउने थुन्ने यो भयो भन्नुभयो तपाईँले थुन्ने यहाँ त पहुँच बढी भएको हजुर पावर बढी भएको नारीलाई अधिकार बढी भयो दिजु अधिकार नारीहरूलाई भन्न मिलेन कुनै कुनै अन्य नारीलाई अधिकार साँच्चीकै बढी भयो जस्तो लाग्यो मलाई कुनै कुनै नारीले दुर्बल भयो यो अधिकारको मेरो नजरले हेर्दा कुनै कुनै आइमेलाई चाहिँ स्वतन्त्र नारी आवाजदेखि लिएर हरेक कुरा चाहिँ अलिक बढी नै भयो जस्तो लाग्छ हजुर अब लगभग हामी अन्तिमतिर छौँ जस्तो कति पहिले चाहिँ नि थोरै मान्छेहरूले तपाईँको सायद को हुनसक्छ यो महिला साह्रै कुरकुर गऱ्यो धेरै बोल्यो यिनलाई पनि थुन्नुपर्छ लगेर जाग्नुपर्छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ यदि मैले कानुनमा कुनै धक्का पर्ने कसैलाई नराम्रो कुरा गर्ने यदि कसैलाई मैले एउटा टर्चर दिने किसिमको बोलेको छु भने फरक पर्दैन थुन्नुहोस् होइन तर मैले यदि सही कुरा गरेको छु राम्रो कुरा गरेको छु जनतालाई आँखा खोल्नुहोस् कानुनलाई आँखा खोल्नुहोस् सही निर्णय गर्नुहोस् न्याय व्यक्तिले न्याय पाओस् निर्दोषले निर्दोष ठहरियोस् दोषीले दोषी कारवाही होस् भनेर म एउटा नेपाली आम नागरिक भएर मैले बोलेको कुरामा मलाई कहाँबाट किन थुन्ने के कारणले त्यसमा कारण के छ र त्यो कसैले पनि त्यस्तो गर्नुहुन्न कानुनमा कानुनले पनि राम्रोसँग हेर्नुहुन्छ पढ्नुहुन्छ मेरो इन्टरभ्यू हेर्नुहुन्छ उहाँले त अझै मलाई स्वागत गर्नुपर्ने हो स्वागत गर्नुहुन्छ देखिरहेको छु अहिलेसम्म लाखौँ लाख जनताहरूले माया गरिराख्नु भएको छ मलाई सबैले मलाई राम्रो सम्मान गर्नुभएको छ राम्रो आश्वासन दिइराख्नु भएको छ मैले बोलेका कुराहरूले चाहिँ नि कसैलाई राम्रो होस् नारीलाई पनि सपोर्ट छ पुरुषलाई पनि सपोर्ट छ म के भन्छु भन्दा गलत सबै नारी हुनुहुन्न गलत सबै पुरुष हुनुहुन्न कुनै एक व्यक्ति कुनै त्यस्तो नारी कुनै पुरुष त्यस्तो निस्किनुहुन्छ त्यो कारणले जुन समाजमा भइरहेको घटनाहरू दुनियाँ यो दुर्गन्धित कुराहरू छ यसलाई चाहिँ प्रत्येक वडा प्रत्येक समाज प्रत्येक गाउँमा बस्नुभएको मेयर उपमेयर अध्यक्षलाई यो मेरो च्यालेन्ज भयो अब उहाँहरूले आफ्नो गाउँ आफ्नो टोल आफ्नो छर छिमेकलाई सुधार्नु पर्यो उहाँहरूले सबै हेर्नु पर्यो प्रत्येक व्यक्तिहरूले एउटा राष्ट्रबाट राष्ट्रको एउटा राज्यको प्रधानमन्त्री हो उहाँले हेर्नुपर्छ यो राष्ट्रपति उहाँले हेर्नुपर्छ त्यस्तो मात्रै होइन विभाजन भन्छ देशभरि चाहिँ विभाजन हुनु भएको छ बेचबिखन भइरहेछ बेचबिखन भनेको त झन् डेन्जर कुरा हो हजुर बलात्कार भन्दा पनि ठुलो कुरा हो त्यो बेचबिखन गरेर अर्को खाडी मुलुकमा पुगेर उसलाई त झन् हजारौँ लाखौँले झन् रेप गरिरहेको हुन्छ बलात्कार गरिरहेको हुन्छ त्यो नारीलाई जोगाऊ हरेक मेयरले उपमेयर हरेक अध्यक्षले हरेक आफ्नो गाउँमा आफ्नो गाउँमा आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो तरिकाले नारी पुरुषलाई र बाल बच्चालाई वृद्धालाई अशिक्षितलाई सबैलाई कुनै जोगाउनु पर्यो होइन त आधार गर्ने सम्मान गर्ने सुशिक्षित गर्ने शिक्षा दिने दीक्षा दिने यो बारेमा सबैले आवाज उठाउनु तपाईँ हामी पनि बर्दी बिनाको प्रहरी नै हौ समाजको लागि तर अन्तिममा चाहिँ तपाईँले के भन्छ भित्री मनले कि पलजी अब रिहा हुनुहुन्छ या चाहिँ अब उनी चाहिँ 12 वर्ष 13 वर्ष जेल जानुहुन्छ के भन्छ भित्री मनले त असम्भव के हुन्छ त सम्भव छैन छैन सम्भव छैन उहाँ रिहा हुनुहुन्न त्यो असम्भव मैले भनिहालेँ नि एउटै सवालमा मैले भनिहालेँ होइन यो अब सम्मान मैले सम्भव कसरी हुन्छ भन्ने कुरा हामी खोता लाउँला हामी देखाउँला भनेपछि सम्मानित अदालतले जे फैसला गर्छ त्यही हुन्छ होइन सम्मानित अदालतले पनि सबै कुरा हेरेर गर्नुहुन्छ होला नागरिकतामा नागरिकता देखिसकेको छ अथवा के अरे पासपोर्ट देखिसकेको छ विदेश जाने सिलसिलामा 20 वर्ष उमेर देखिसकेको छ भन्ने जहाँ जुन बाहिर यो हल्ला छ यसलाई चाहिँ ध्यानपूर्वक लाएर हाम्रो न्यायाधीशले राम्रोसँग चाहिँ हेर्नु पर्यो के हो तथ्य भनेर त्यसलाई चाहिँ हिजो विदेश जानुको लागि बढाएर दिएको नागरिकता उमेर बढाएर दिएको भन्यो भने सबैलाई कारवाही गर्नु पर्यो हुन्छ यहाँले हजुर महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दिदी हजुर हस् थ्याङ्क यू हजुरले पनि बारम्बार मसँग यसरी उसले इन्टरभ्यू लिइराखिसकेको छ होइन जहाँसम्म मेरो चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि देश गाउँ समाज बचाउँ यति मात्रै चाहना छ सबैजना मिलेर नारी पुरुष सबैजना समान हो एक्लै अर्कालाई सपोर्ट गरौँ भन्दै बिदा हुनुहुन्छ हस् नमस्ते